यदि मबाट गल्ती भएको छ म सजाय भोग्न तयार छु, यदि म जो चाहिँ मलाई पलदाईले दिएको टोपी हो मैले अस्ति अहिलेसम्म राखिरहेको छु म भित्र। उहाँको अवस्था चाहिँ कस्तो छ अहिले? अवस्था ठिकै छ दाईको, भित्र बसिराख्नु भएको थियो हामी जाँदा चाहिँ, अवस्था देखेर म चाहिँ सम्हाल्न सकेन, भर्खरै भेटेर आएको म चाहिँ। हजुर भाइको त्यो अवस्था देखेर म चाहिँ सम्हाल्न सकेन। होइन होइन थोरै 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 बोलिहालौँ न, म चाहिँ भर्खरै भेटेर आएको दाइलाई होइन। हजुर हजुर, दाइको अवस्था अहिले ठिकै छ भित्र? हजुर। अब के छ कस्तो छ भन्नु सोध्नुको लागि गइएको थियो। हजुर। अब कानुनभन्दा माथि कोही पनि छैन। हजुर। यदि गल्ती भएको छ भने हाम्रो सामान्य अदालतले न्याय दियोस् त्यही नै भन्न चाहन्छु। निकै टाइम कुर्नु पनि पर्यो होला आई थिङ्क, निकै कति टाइम कुराकानी भयो तपाईँको? कुराकानी चाहिँ लगभग त्यही 10 मिनट जति भयो। 10 मिनट जति भयो। उहाँको अवस्था कस्तो छ? अवस्था किनभने भित्र बसिराख्नु भएको थियो। हजुर। अब त्यही हो, तिमीहरू पनि नआत्यो, बाहिर पनि सबैजना ठिकै छ, अब हेरौँ अब कानुनले के फैसला गर्नुहुन्छ। म मेरो साइडबाट सही छु भन्नुभएको छ तपाईँले। हजुर। अलिकति किनभनेदेखि काठमाडौँमै हुँदाखेरि पनि तपाईँले धेरै अब कलजीलाई भेट्न जाने भनेर प्लान पनि बनाइरहनु भएको थियो नि त, तपाईँको हिसाबमा चाहिँ दाईलाई भेट्दाखेरि तपाईँको दाई मान्नुहुन्छ नि त, तपाईँको हिसाबले गर्दाखेरि कतिको भावुक हुनुभयो? म त रोएँ भित्र गएर। हजुर। मैले यो पलदाईले दिएको टोपी अहिलेसम्म राखिरहेको छु, यो अलिकति थोरै देखाइदिनु, यो चाहिँ मलाई पलदाईले दिएको टोपी हो, मैले स्टिल अहिलेसम्म राखिरहेको छु, म भित्र पुग्दाखेरि आफै पनि सम्हाल्न सकेन, अहिले म चाहिँ दाईलाई अङ्गालो हालेर रुन थालिहालेँ। अब त्यो कुनै दिन म आफूलाई पनि मैले पटक पटक भनिरहेको छु, त्यो ग्यासको सिलिन्डर बोकेको हातले हत्कडी बोक्दाखेरि अलिकति नमजा लागेर म रोएको हो। गल्ती के हो कस्तो त्यो त न्याय कार्यालयमा नै फैसला हुन्छ, एकदमै कानुनभन्दा माथि कोही पनि छैन। अब जसले गल्ती गरेको त्यसले सजाय त पाउनै पर्छ, तर त्यो अवस्था देख्दाखेरि चाहिँ नमजा लागेर म चाहिँ रोएको। ओके, अलिकति फ्यानहरूलाई त्यसपछि अनि दर्शकहरूलाई केही कुराहरू पनि किनभनेदेखि भिडभाड पनि बाहिर भइरहेछ भनेर सन्देश पुऱ्याउनु भयो होला कि? होइन, उहाँले चाहिँ त्यति बाहिर त्यति आकर्षित नहुने भन्नु होइन, अब जे हुन्छ अब जे हुन्छ भाग्यले लेखेको कुरा हो, अब त्यो भाग्यले लेखेको कुरालाई म भोग्न तयार छु, यदि मबाट गल्ती भएको छ म सजाय भोग्न तयार छु, यदि मबाट गल्ती भएको छैन भनेपछि मलाई त्यही अनुसारको न्याय चाहिन्छ भनेर पनि भन्नुभएको छ अहिले। ओके अन्तिम मेरो प्रश्न होइन, जस्तो अब यो अनुसन्धानको पाटोमा रहेको कुरालाई त हामी केही कुरै नगरौँ होइन, किनभने प्रभावित पर्नुहुन्न, तपाईँको हिसाबमा फिल्मको बारेमा चाहिँ आई थिङ्क कुरा गर्दाखेरि बेटर हुन्छ होला, फिल्म हेर्ने पनि चाहना राख्नु भएको थियो, फिल्मको बारेमा केही कुराहरू भयो विजयसँग? उहाँले फिल्मको अहिले जाने बित्तिकै फिल्म त हाउसफुल छ है भन्ने कुरा भयो, अनि हामीले भन्यौँ दाइ फिल्म हाउसफुल छ टेन्सन नगर्नुहोस् के भन्ने, त्यही नै भन्यो, अब हौसला दियो दाइलाई हामी बाहिरबाट, के हामीले त गर्न के सक्छौँ, कानुनभन्दा माथि हामी पनि छैनौँ तपाईँ पनि हुनुहुन्न, त्यही नै भन्यो मैले। उहाँको अवस्था चाहिँ कस्तो छ अहिले? अवस्था ठिकै छ दाइको, भित्र बसिराख्नु भएको थियो हामी जाँदा चाहिँ, अनि त्यही हो भेटेर आयो, अलिक राम्रो छ। उहाँ सुन्नमा आएको थियो स्वास्थ्य अवस्थामा अलिक गडबडी छ भन्ने कुरो होइन, मैले सोद्धा दाई ठिक छ दाई भन्नुभयो, मैले कस्तो छ दाई भन्यो, उहाँले ठिक छ मेरो भाइ ठिक छ, तिमीहरू पनि नआत्यौ बाहिर पनि सबैलाई ठिकै छ भन्नु भनेर भन्नुभएको छ। ओके ओके थ्याङ्क यू थ्याङ्क यू ठिक छ भन्नुभयो, बाहिरसँग तपाईँहरूको साथ छ सपोर्ट छ केही हुँदैन भन्दाखेरि हुन्छ भन्छ, केही छैन ठिक छ, जस उहाँ कारागारमा भए पनि सकुशल हुनुहुन्छ, सकुशल हुन्छ, एकदम राम्रै हुनुहुन्छ भनौँ, न्यायको आशमा उहाँ 100% बसिराख्नु, त्यही न्यायको आशमा हुनुहुन्छ भनेर हस् धन्यवाद। उहाँको त्यस्तो सबैजना सबैजना सब एकदम पहिला जस्तो पल्जीलाई त्यस्तो अवस्थामा देख्दा होइन, तपाईँको सहकार्यसँगै बसेर गरेर हिँडेको मान्छे देख्दा तपाईँलाई कस्तो महसुस भयो तपाईँको मनले? मनमा त एकदमै गाह्रो भएको थियो, उहाँलाई अब पहिले अब अगाडि देख्दाखेरि नै भित्रैबाट त्यो हुन्छ नि मन एकदम भखानेर आएको थियो होइन, अब कसरी मैले त हेर्नै सकेन क्या सुरुमा, यस्तो लाइन राखेको थियो ग्रुपमा भेट्न गएको होइन, दुईजना अगाडि गयो हामी यता पछाडि बसेको थियो, अनि उहाँहरूले बोलेको त्यो हेरिरहेको थियो मैले, उहाँको त्यो बोलीमा एकदम यो देखिरहेको थिएँ क्या, हेर्दाखेरि राम्रो बोल्यो भने तर भित्र केही न केही चाहिँ छ क्या उहाँमा, त्यो टाइपको एउटा आफ्नो निर्दोष
हुँ भन्ने टाइपको चाहिँ उहाँ छ हैन एकदम उहाँले चाहिँ कस्तो भने एउटा कन्फिडेन्स छ जस उहाँले आफूले पनि भनिराख्नु भएको थियो के छैन म ठीक छ भन्नु बाहिर सबै तपाईहरुको साथ छ सपोर्ट छ केही हुँदैन भन्दाखेरि हुन्छ भन्छ के छैन ठीक छ त्यसमा कार्यकारमा भए पनि सकुशल हुन्छ सकुशल हुन्छ एकदम राम्रो हुन्छ भन्नु न्यायको आसमा उहाँ 100% त्यही न्यायको आसमा हुनुहुन्छ भनेर हस् त नि अरु बाके कुरा गर्नै पाएन के सबैले भा थियो ग्रुपमा भा थियो हजुर तपाईको विचार राख्नु न हामी अब यहाँको युवाहरु कस्तो म यो ठाउँको स्थानीय कलाकार पनि हो राष्ट्रिय स्तरमा पनि मेरो अलि पहुँच छ त्यो कारणले म अहिले एउटा जस न्याय संगत होस् दुवैले न्याय होस् भन्ने मेरो चाहना यसमा मैले अन्तिममा राखौं यो उहाँ जस्तो व्यक्तित्व पनि हुनुहुन्छ यो चलचित्र फिल्डको विशेष व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू पल्सा मेरो भाइ जस्तै हो यहाँ मानवीयताको कुरा पनि हुन्छ मैले कतिपय कर्पोरेट मिडियाका साथीभाइहरूलाई भनी ओठे जवाफ पनि दिए आईएनजीओको स्पोन्सर्डमा आवाज बुलन्द गर्नेहरू काठमाडौँमा छन् तर जनताको तहमा आफ्ना भ्वाइसहरू राख्ने अहिले चितवनमा छन् भनेर तनहुमा छन् भनेर मैले व्यङ्ग्य पनि गरेको थिएँ पहिलो कुरो पोहोर साल मेरो बर्थडे सेलिब्रेसन गर्दाखेरि पलजी आउनुभएको थियो मैले त्यहाँभित्र आफ्नै प्रकारले उहाँले भने जस्तो अलि रिफ्रेस गराउनुपर्छ मान्छेलाई बोरिङ कुरो गर्नु हुँदैन भनेर पलजी सायद तपाईँ अदालतबाट सफाई पाउनुहुन्छ त मेरो बर्थडे सेलिब्रेसन गर्न आउनुहुन्छ तर दुर्गेश बिना आउनुहोस् है भनेको थिएँ किनभने पोहोर दुर्गेश आएका थिए र यसमा मुख्य समस्या खडा गर्ने भनेको चाहिँ म हेर्नुहोस् कुरा सफाएर गर्दिनँ म यो फिल्डको मान्छे पनि होइन मलाई लेना देना पनि छैन प्रष्टै भनिदिन्छु दुर्गेश थापा एन्ड कम्पनी यो ग्याङ अफ फो यसमा दुर्गेश अगेरा बगेरा छन् जसले समीक्षा र पललाई एकै तिरले एउटै तर्रारले दुईवटा शिकार गर्ने गरी फसाएका छन् त्यो अडियोमा पनि तपाईँले सुनिरहनु भएको छ र त्यसकारण प्रष्टै भन्नुपर्दाखेरि यो केस बडो जटिल भएर गएको छ यसमा वादी भनेको नेपाल सरकार हो प्रतिवादी भनेको पूर्णविक्रम शाह भनिने पल शाहजी हो र यसमा नाबालिका करणी भन्ने महल आकर्षित भएर मुद्दा दायर गरेको हुनाले त्यहाँ नाबालिका करणी भएको छैन भन्ने पुष्टि गर्नुपर्छ नाबालिका भनिए कि किशोरीलाई कुनै करणी भएको छैन भन्ने पुष्टि गरिसकेपछि उहाँ रिहाइ हुने सम्भावना मात्रै होइन पक्का पक्की हुन्छ यदि त्यो पुष्टि भएन भने अब हामी के गरौँ र अर्को कुरो के छ भने यो कोर्टको फैसला एउटा पक्षलाई चित्त बुझ्दैन चाहे पलजीलाई चाहे अर्को पक्ष समीक्षा अधिकारी उनीहरूले तीन तहको अदालतसम्म न्यायको पुकारा गर्न सक्छन् एउटा हाइकोर्ट अर्को सुप्रिम कोर्ट यो जिल्ला अदालत बाहेक त्यसकारण जिल्ला न्यायाधीशले पनि फैसला लेख्न बहुत डराउने गर्छन् र यो तपाईँहरूलाई अर्को कुरो पनि भनिदियो यसको न्यायिक प्रक्रिया जुडिसियरीको कुरा के छ भने यो बन्द इजलासमा फैसला हुन्छ फेरि यो खुल्ला इजलासमा हुँदैन यो पनि ख्याल गरौँ र मलाई त उहाँ देख्दा अद्भुत आश्चर्य लाग्यो अस्ति मैले हाम्रो सुदर्शन थापाजीलाई सोधेको यो पटकथा तपाईँले लेखेका हो भने शुभ लाग्नुभयो मैले त हो भन्ठानी उहाँले लेख्नुभएको रहेछ शिवमजीले यो पटकथा उहाँले यसरी लेख्नु भएको छ उहाँले अघि पनि भन्नुभयो भविष्यमा घट्ने घटना ट्याक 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 पहिल्यै उहाँले कल्पना गरेर 3 वर्ष अगाडि नै फिल्मको डिब्बाभित्र बन्द गरिसक्नुभयो र अहिले आएर देखियो यो त मलाई के लाग्छ भने अहिले रसियासँग युद्ध लडिरहेको युक्रेनको राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की सम्बन्धी सर्भेन्ट अफ पिपुल लेख्ने त्यो मेगा सिरियल लेख्ने र त्यसलाई डिरेक्सन गर्ने डाइरेक्टर र पटकथा लेखक जत्तिकै विलक्षण क्षमता उहाँको रहेछ किनभने भविष्यमा छाया शर्माको रूपमा समीक्षा आउनु रहेछ विकास सम्राटको रूपमा दुर्गेश आउनु रहेछ अनि मोहन विक्रम राणाको रूपमा हाम्रो सरोजोलीजी अवतरित हुनुपर्ने रहेछ धेरै कुराहरू रहेछ अब सम्भवतः तिनको लागि पनि उहाँ नै अनुबन्ध हुनुहुन्छ होला अन्तिममा मैले शिवजीले एउटा प्रश्न है तपाईँ म यस्तो गीत गाउँछु दुईको लेखेको भएको हिसाबले पनि अहिले कतिले कुरा सुनिन्छ चलचित्र कर्मीहरूबाट तपाईँ रिस गर्ने कर्मीहरू हुनसक्छ उहाँहरू त्यो फिल्म चल्नुमा पल्साको जो अहिले प्रकरण लिइन्छ पल्साभित्र गयो के होला कसो होला कथा मिलेछ अरे भनेर हेर्ने नै हेरिदिए भन्ने पनि सुनिन्छ त्यसलाई मान्नुहुन्छ मलाई के लाग्छ भने कसैको पनि नकारात्मक समाचार आएर चाहिँ उसलाई पोजिटिभ नजरले हेरि त्यसको बिजनेसमा सपोर्ट गर्छ जस्तो मलाई लाग्दैन सिनेमा आफैमा राम्रो हुनुपर्छ होइन फिल्म आफैमा राम्रो भएको भएर नै दर्शक गएका हुन् र अनि विशेष गरेर फलका शुभचिन्तकहरूले चाहिँ यो फिल्म मिस गर्नु हुँदैन भनेर गएका छन् नगएको मिल्दैन तर पनि फिल्म नराम्रो भइदिएको भने त
किनभने कलाकारलाई माया गर्ने भनेको फिल्मबाट नै हो राम्रो फिल्म भयो भने त्यो कलाकारले माया पाउँछ फिल्म राम्रो भयो भने त्यो कलाकारले माया पाउँदैन कलाकारको सम्बन्ध भनेको सिनेमासँग हुन्छ र त्यो सिनेमाको फ्यान चाहिँ दर्शकहरू हुन्छ होइन त्यो सिनेमालाई राम्रो तरिकाले उसले भूमिका निर्वाह गरिदिएको छ र त्यो कलाकारले मेहनत गरिदिएको छ भनेदेखि त्यो दर्शकको मनमुख बसेर माया गर्ने हो मलाई लाग्छ यो केसले फाइदा पुर्याएको भन्दा चाहिँ थोरै घाटा नै पुर्याएको हुनुपर्छ हजुर भने चाहिँ अझै कम मैले ठ्याक्कै यहाँ अब आज आउनु भएको छ होइन हिजो आएको हिजो आउनुभयो चार दिनको दिन भेट्नुभयो कस्तो रहेछ पलको अवस्था के रहेछ पलले सरल तरिकाले पहिलाको जस्तै सामान्य अभिव्यक्ति दिनुभयो किनभने त्यो अभिव्यक्तिले के चाहिँ हामीलाई महसुस हुन्छ भने ऊ राइट हो कि भन्ने चाहिँ हामीलाई लागिरहेछ तर हामीले त्यसरी अहिले तत्काल फाइनल भन्न सकिँदैन हामीले फाइनल त्यतिखेर भन्न सकिन्छ जतिखेर अदालतको फैसला आउँछ त्यसपछि को राइट को रङ भन्ने थाहा हुन्छ त्यसपछि मात्र हामीले अभिव्यक्ति दिने मेरो नाम शिवजी कटेल मनिष पहिलो कुरो त जुन घटना घटेको छ यो मेरो आफ्नै तनहुँ जिल्लामा घटेको हुनाले म व्यक्तिगत रूपमा एकदम दुखित छु किनकि पल्सा र समीक्षा दुवै हामी नेपालीको हाम्रो नेपालको गहना हुनुहुन्छ त्यसैले उहाँहरू विवादमा आउनु नै एउटा दुःखदको कुरा हो मलाई के लाग्छ भने यो कानुनी प्रक्रियामा गइसकेको छ हामी कोही पनि कानुनभन्दा माथि छैनौँ र मेरो पर्सनल विचार मेरो के छ भने यहाँ चाहिँ षड्यन्त्रपूर्वक पल्सालाई फसाउने काम भइरहेको छ र यसमा कानुन पनि थोरै नमिलेको हो कि अलिकति संशोधन गर्न जरुरी हो कि भन्ने कुरा मेरो विचार हो यो देशको विचार होइन राष्ट्रिय विचार होइन त्यसैले यसमा चाहिँ सरस्वती हेर्दा पल्जी माथि षड्यन्त्र स्वाभाविक हो र हामी कानुनभन्दा माथि नभएको हुनाले जे फैसला गर्छ कानुनले हामीले यसमा मान्य हुन्छौँ हस्त धन्यवाद छोटो प्रतिक्रिया मिठो होला भेटेर आइसके पछाडिको दाइले भेटेर आइसके पछाडिको ठ्याक्कै पर्को अवस्था र तनहुँ आउनुको कारण अब तनहुँ आउनुको कारण एउटा सब सिधा छ अब पल शाहलाई घटनाको म एउटा कलाकार भएको नाताले र मेरो एउटा नजिक आत्मीय भाइ पल शाह भएको नाताले ऊ अहिले यो हालतमा छ त्यो सबैलाई थाहा छ र उसलाई एउटा सान्त्वना स्वरूप भेटेर अब हामीले अरू गर्ने त केही होइन सान्त्वना दिन आएको हो मैले भेटेँ उहाँसँग भेटेर यस्तै कुराकानी भयो सामान्य कुराकानी भयो भनौँ न यसलाई सामान्य कुराकानी भयो बाँकी अब कानुनी रूपमा यो अगाडि बढिसकेको प्रोसेसमा हामीले धेरै प्रतिक्रियाहरू दिइराख्नु उपयुक्त हुँदैन भन्ने ठान्छु र यदि पल शाह दोषी छ भने उसले कानुनी रूपमा जे सजाय पाउनुपर्ने त्यो पाउनुपर्छ छैन भने उसलाई निर्दोष छ भने उसले निर्दोष साबित भएर पहिलेकै उसमा आउनुपर्छ भन्ने अब हामी बस कहाँ अदालतको निर्णय र प्रहरीको यो अनुसन्धानलाई हामीले मान्नै पर्छ ओके अब म यस्तो गीत गाउँछु त्यो अहिले चलचित्र रिलिज भयो व्यापार जसमा लागि डबल भयो कि अनुमान गर्न सक्छौँ त्यति धेरै व्यापार गरिरहँदाखेरि त्यसै चलचित्रको लेखक हामीसँग हुनुहुन्छ यो एउटा अवसर पनि हो र पललाई भेट्न आउनु पक्कै पनि आउनुहुन्थ्यो आउनु भएको छ पलभित्रको ठ्याक्कै पल भित्र रहँदाखेरिको उहाँको सुरुको प्रश्न तपाईँलाई के थियो फिल्मको प्रश्न गर्नुभयो कि आफ्नो यता व्यक्तिगत जीवनको प्रश्न गर्नुभयो एकदमै जस्तो मैले भेट्दाखेरि जसरी बाहिर भेटिन्छ हामी त्योभन्दा फरक तरिकाले उपस्थित होइन र उसलाई चाहिँ हामीलाई पीडा हुन्छ कि भनेर तपाईँ टेन्सन नलिनु है म राइट छु म चाँडै निक्लिन्छु भनेर उल्टो उसले सान्त्वना पनि दिइरहेको थियो र सिनेमाको बाँकी कुराहरू त जति कुरा गरियो उसले फिल्मको विषयमा फिल्म कस्तो भइरहेछ के भइरहेछ त्यो विषय मात्रै कुरा गरिरहेको थियो होइन अनि अलिकति यो फिल्मको स्टोरी र उसको रियल लाइफमा अहिले चाहिँ घटिरहेको छ त्यो पनि मिलिरहेको हुनाले चाहिँ अलिकति हँसी मजाको भएको थियो दाइ तपाईँले त पहिल्यै थाहा पाउनु भएको रहेछ भन्नु पर्दैन भनेर त्यो जिस्केर कुरा गऱ्यो हामी मतलब कस्तो भन्दा ठिक छ पीडा हामीलाई पनि छ उसलाई पनि छ अन्त पीडाको बिचमा फेरि दुःखको कुरा गरेर रुनु थाल्दाखेरि मजा पनि आउँदैन होइन उसलाई केही समय हामीसँग भेट्दाखेरि एउटा रिफ्रेस फिल हुन्छ भनेर उसले अलिकति फरक प्रकारले कुरा गर्ने उसँग रमाइलो कुरा गरेर जस्तो अहिले भनिहाल्नु भएको हेर्नु भएको छ होला होइन एकजना नवगायिकासँग ठोक्किन्छन् पल्स भनौँ न यसलाई यति बुझौँ एउटा आफैमा एकजना सेलिब्रेटी हुन्छ भित्र त्यो भनिरहँदाखेरि के छ अगाडि केही गेस्ट थियो र तपाईँले यो अथवा कल्पना कसैको देखेर कतै सुनेर लेख्नु भएको थियो के थियो गेस्ट भन्दा पनि यो चाहिँ के थियो भन्दा हाम्रो इन्डस्ट्रीको रियालिटी हो होइन स्टारहरूलाई चाहिँ कसरी तल झार्ने भनेर त्यो अर्को व्यक्तिहरूले गेम पनि गर्छन् क्या त्यो हाम्रो धेरै व्यक्तिको उदाहरणहरू छ यसमा अब यही खालको यति ठुलो घटना चाहिँ घटेको छैन त्यो छुट्टै कुरा भयो तर यो खालको खेलहरू
हाम्रो इन्डस्ट्रीमा चलिराख्छ अनि त्यो खेलको प्रत्यक्ष दृष्टि म पनि छु र मैले पनि अब यो 12-15 वर्षदेखिबाट अब धेरै स्टारहरूसँग सङ्गत गरेको हुनाले चाहिँ त्यो स्टारको लाइफ त्यो स्टारलाई चाहिँ बनाउनको लागि गरेको मेहनतहरू पनि देखेको छु बिगार्नको लागि गरेको षड्यन्त्रहरू पनि देखेको छु होइन त्यो हिसाबले चाहिँ एउटा स्टारको विषयमा फिल्म बनाइसके पछाडि स्क्रिन प्ले गर्दाखेरि त्यो चिजहरू मैले देखिरहेकै घटनाहरू त्यसमा धेरै कल्पना गर्नु परेन धेरै सोच्नु परेन देखिरहेको घटनाहरूलाई चाहिँ त्यसमा जोड दिएको हो र अहिले आएर त्यही खालको घटना फेरि रिपिट हुँदाखेरि चाहिँ त्यो एउटा भनौँ सम्झनामा आएको थाहा कति पर्सेन्ट मिल्यो होला अन्दाज गरौँ अब लेखकले बढी भट्टाएको हुन्छ फिल्मको क्लाइमेक्स चाहिँ नहोस् भन्ने चाहन्छु ओके अब यतापट्टि आउँछु म अब फाँसी दे।